जस्तो कि तपाईहरुले भिडियोमा देखिसक्नु भएको छ। यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा लगाएर टिकटकलाई बबालै भाइरल गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईहरुलाई यो भिडियो मार्फत यो भिडियो कसरी बनाउन सकिन्छ, एडिट गर्न सकिन्छ भन्ने कुरा म जानकारी दिन गइरहेको छु। भिडियोमा जानुभन्दा साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल घण्टीलाई दबाइदिनु होला। अब हामी ढिला नगरिकन जाउँ मोबाइलको स्क्रिनतर्फ। अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसन ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला, न्यू प्रोजेक्टलाई ओके गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ चारवटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। चारवटा फोटो सिलेक्ट गरेर जस्ट फोटोलाई एड गरिदिनु होला। अब हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पहिलो फोटोको ड्युरेसन मिलाउनलाई पहिलो फोटोलाई टच गर्नु होला। साइडबाट तपाईहरुले यसलाई ड्र्याग गरेर यसको साइज चाहिँ तपाईहरुले 2.2 सेकेन्डको राख्दिनु होला। त्यसपछि दोस्रोलाई ट्याग गर्नु होला, यसलाई पनि ड्र्याग गरेर यसको साइज 2.5 राख्नु होला। त्यसपछि तेस्रो फोटोको तपाईहरुले 3.0 सेकेन्ड राख्नु होला। त्यसपछि लास्ट फोटोको तपाईहरुले 3.3 सेकेन्ड राख्नु होला। अब हामीले एउटा फोटोलाई छोडेर बाँकी तीनटा फोटोमा ओभरले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ ओभरलेमा टच गर्नु होला। त्यसपछि एड ओभरलेमा टच गर्नु होला। त्यसपछि सेम फोटोलाई टच गर्नु होला। त्यसपछि एड भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला। ओभरले एड हुनेछ। ओभरलेलाई पनि तपाईले माथिको साइज अनुसार मिलाउनु होला। यसको ड्युरेसन मिलाइसकेपछि तपाईहरु फेरि एड ओभरलेमा जानु होला। एड ओभरलेमा गएर सेकेन्ड फोटोलाई सिलेक्ट गर्नु होला र ओके गरिदिनु होला। त्यसपछि दोस्रो फोटो पनि आइसकेको छ। हामीले यसको पनि ड्युरेसन सेम बनाउनु होला। त्यसपछि तपाईहरु लास्ट फोटोमा जानु होला। लास्ट फोटोलाई पनि तपाईहरुले एड ओभरले गर्नु होला। एड ओभरले गरेर लास्टको सेम फोटो जुन छ त्यसलाई एड गरिदिनु होला। यसरी फोटो र ओभरलेको साइजलाई हामीले मिलाइसकेपछि अब हामीले ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ र एनिमेसन दिनुपर्ने हुन्छ। मैले यहाँ फोटोलाई जुम गरेको थिएन पहिला, त्यसकारणले गर्दा जुम गरेर साइज मिलाएँ। तपाईहरुले यसरी गर्न सक्नुहुनेछ। अब हामीले सम्पूर्ण फोटोको ओभरलेलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्ने हुन्छ। मैले जसरी तपाईहरुले पनि ओभरलेलाई टच गर्नु होला, डाउन गरेर यसलाई सेन्टर गरिदिनु होला। सम्पूर्ण फोटोको ओभरलेलाई तपाईहरुले सेन्ट्रलाइज गरिदिनु होला र तपाईलाई कस्तो साइज राख्दा ठिक हुन्छ त्यो अनुसार मैले जसरी तपाईहरुले म्यानेज गर्न सक्नुहुनेछ। अब हामीले सम्पूर्ण ओभरलेको ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले ओभरलेमा टच गर्नु होला। ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सन छ, त्यहाँ गएर टच गरेर प्रत्येक फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिदिनु होला। यसरी सम्पूर्ण ओभरलेको ब्याकग्राउन्ड रिमुभ भइसकेपछि अब एनिमेसनको लागि तपाईहरुले जस्ट पहिलो फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर एनिमेसन देख्न सक्नुहुन्छ, त्यहाँ गएर टच गर्नु होला। कम्बोलाई सिलेक्ट गर्नु होला। कम्बोमा गएर तपाईहरुले यहाँ जुम 1 र जुम 2 जुनसुकै एनिमेसनलाई जुनलाई एप्लाई गरे पनि हुन्छ। म अहिले यहाँ जुम 2 एप्लाई गर्छु। त्यसपछि तपाईहरुले टिक मार्कमा तपाईहरुले टच गर्नु होला। यो एनिमेसन एप्लाई हुनेछ। त्यसपछि तपाईहरुले यहाँ साइडको ब्याक बटमलाई थिचेर पूरा रूपमा ब्याक आउनु होला। त्यसपछि तपाईहरुले पहिलो फोटोलाई सेक इफेक्ट दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले इफेक्टमा टच गर्नु होला। भिडियो इफेक्टमा टच गर्नु होला। भिडियो इफेक्टमा टच गरेर यहाँ ट्रेन्डिङ मोडमै तपाईहरुले सेक इफेक्ट भेट्न सक्नुहुनेछ। यहाँ तपाईहरुले सेक इफेक्टलाई एप्लाई गरिदिनु होला। यसलाई टिक मार्क लगाएर ओके गरिदिनु होला। सेक इफेक्टलाई पनि तपाईहरुले फोटोको ड्युरेसन अनुसार मिलाइदिनु होला। त्यसपछि टेक्स्ट लगाउनको लागि तपाईले जस्ट यहाँ टेक्स्टमा ओके गर्नु होला। यहाँ गएर तपाईले A+ मा ओके गर्नु होला। यहाँ तपाईहरुले के लेख्न चाहनुहुन्छ लेख्नु होला। म अहिले यहाँ ट्रेन्डिङ लेख्न गइरहेको छु, किन भन्दा यही नै ट्रेन्ड चलेको छ। त्यसकारणले गर्दाखेरि मैले ट्रेन्डलाई लेखेँ। ट्रेन्डलाई लेखिसकेपछि टिक मार्कमा ओके गरेँ। यहाँ एप्लाई भइसकेको छ। त्यसपछि तपाईहरुले ए स्टाइल देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईले टच गर्नु होला। तपाईहरुलाई कस्तो स्टाइलमा यसलाई एप्लाई गर्न मन लाग्छ त्यो अनुसार सिलेक्ट गर्नु होला र यसलाई पनि टिक गरिदिनु होला। यो टेक्स्टलाई पनि इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि जस्ट यहाँ इफेक्टमा टच गर्नु होला। इफेक्टमा टच गरेर यसलाई पनि कस्तो खालको इफेक्ट दिन मन लाग्छ तपाईले त्यो अनुसार सिलेक्ट गर्नु होला। म एउटा इफेक्टलाई यहाँ सिलेक्ट गर्दछु। अब तपाईहरुले आफ्नो हिसाबले यसको साइजलाई बढाउनु होला ड्र्याग गरेर र यसलाई तपाईहरुले एनिमेसन दिनु होला। यो टेक्स्टलाई स्पाइरल एनिमेसन दिन लागिरहेको छु। तपाईहरुले पनि स्पाइरल एनिमेसन दिन सक्नुहुनेछ।
स्पाइरल एनिमेसनलाई सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले यसको स्पिड देख्न सक्नुहुनेछ। तल यो स्पिडलाई एडजस्ट गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो रिजल्ट आइसकेको छ। अब तपाईँहरूले सेक इफेक्टलाई पनि माथिको फोटोको ड्युरेसन अनुसार यसको साइजलाई पनि मिलाइदिनु होला। अब तपाईँहरूले बाँकीको सबै फोटो तथा ओभरलेहरूलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सेकेन्ड फोटोलाई ओके गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले एनिमेसन अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ ट्याग गर्नुहोला। त्यसपछि कम्बोमा जानुहोला। यसलाई तपाईँहरूले पेन्डुलम 1 एनिमेसन दिनुहोला। ओके राइट गर्नुहोला। त्यसपछि आएर तपाईँहरूले यसको ओभरलेलाई ओके गर्नुहोला। यसलाई चाहिँ तपाईँहरूले कम्बोमा गएर पेन्डुलम 2 एनिमेसन दिनुहोला। त्यसपछि क्रमशः सेकेन्ड फोटोलाई सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कम्बोमा जानुहोला, पेन्डुलम 1 दिनुहोला। त्यसपछि यसको ओभरलेलाई टच गर्नुहोला। ओभरलेलाई टच गरेर एनिमेसनमा जानुहोला, कम्बोमा जानुहोला, पेन्डुलम 2 दिनुहोला। त्यसपछि तपाईँहरूले फेरि लास्ट फोटोलाई सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कम्बोमा जानुहोला, पेन्डुलम 1 एनिमेसन दिनुहोला। यसको ओभरलेलाई पनि तपाईँहरूले सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कम्बोमा जानुहोला, यसलाई पेन्डुलम 2 एनिमेसन दिनुहोला। फोटोलाई एनिमेसन दिइसकेपछि अब हामीले एउटा यसलाई फ्रेम लगाउन चाहँदैछौँ। त्यसको लागि तपाईँहरूले यसलाई ब्याक गर्नुहोला, फेरि ब्याक गर्नुहोला। तपाईँहरू यहाँ इफेक्ट देख्न सक्नुहुन्छ साइडमा, यहाँ यो इफेक्ट बटनलाई ओके गर्नुहोला। त्यसपछि गएर तपाईँहरूले भिडियो इफेक्टलाई ओके गर्नुहोला। यहाँ तपाईँले ट्रेन्डिङ सेक्सनमै एउटा इफेक्ट भेट्न सक्नुहुनेछ। यहाँ कलर फस्फरस भन्ने एउटा इफेक्ट हामी सिलेक्ट गर्न चाहँदैछौँ। यहाँ देखा परेको छ, यसलाई सिलेक्ट गर्नुहोला र टिक मार्कलाई ओके गरिदिनु होला। यहाँ यो फ्रेम एउटा बनिसकेको छ। यसलाई हामीले माथिल्लो फोटोको ड्युरेसन अनुसार मिलाउनु पर्ने हुन्छ। यसलाई ड्र्याग गरेर यहाँबाट यसरी मिलाइदिनु होला। त्यसपछि तपाईँहरूले यो इफेक्टलाई टच गर्नुहोला। यहाँ कपीको अप्सन आउनेछ, कपी गरिदिनु होला। त्यसपछि माथिको फोटोको ड्युरेसन अनुसार यसलाई पनि मिलाइदिनु होला। त्यसपछि फेरि यसलाई कपी गर्नुहोला। यसलाई पनि फोटोको ड्युरेसन अनुसार मिलाइदिनु होला। मतलब सम्पूर्ण तपाईँहरूले सम्पूर्ण फोटोको सम्पूर्ण ठाउँमा चाहिँ कपी गर्नुहोला र कपी गरेर तपाईँहरूले फोटोको ड्युरेसन अनुसार चाहिँ राम्रोसँग मिलाउनु पर्ने हुन्छ। हाम्रो अहिले यहाँ फ्रेम इफेक्ट आइसकेको छ, कलर फस्फरस। अब हामीले यो भिडियोलाई अडियो दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जस्ट ब्याक बटनलाई ओके गर्नुहोला, अर्कोचोटि फेरि ओके गर्नुहोला। त्यसपछि तपाईँले यहाँ प्लसको आइकन देख्न सक्नुहुनेछ, यसलाई टच गर्नुहोला। यसलाई टच गरेर एक्सट्र्याक्टमा ओके गर्नुहोला। त्यसपछि गएर यो भिडियोलाई सिलेक्ट गरेर यो भिडियोको साउन्ड इनपुट अन्लीलाई ओके गर्नुहोला। यो भिडियो म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले त्यो भिडियो डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ अथवा टिकटकबाट पनि भिडियोलाई सेभ गरेर अडियो मात्रै लिन सक्नुहुनेछ। यति भइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो भिडियोमा साउन्ड पनि एड भइसकेको छ। ओके, यति भइसकेपछि तपाईँहरूले यहाँ टच गरेर यसको रेजुलेसनलाई हाई गर्नु होला। यदि छैन भने फ्रेम रेटलाई पनि बढाउनु होला। त्यसपछि यहाँ गएर तपाईँले एक्सपोर्टिङ बटनलाई दबाएर यो भिडियोलाई एक्सपोर्टिङ हुन दिनु होला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र साथीभाइलाई पनि सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईँहरूले सब्स्क्राइब गर्नुभएकै छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र नजिकै रहेको बेल घन्टीलाई दबाइदिनु होला, ताकि मैले यस्तै किसिमको भिडियो बनाउँछु भने सर्वप्रथम तपाईँ कहाँ नोटिफिकेसन पुग्नेछ। यति भइसकेपछि तपाईँले यहाँ डाइरेक्ट टिकटकमा सेयर पनि गर्न सक्नुहुनेछ र तपाईँहरूले अहिले गर्न चाहनुहुन्न भने यो डन बटनलाई क्लिक गरेर डन गरिदिनु होला। तपाईँहरूको भिडियो ग्यालरीमा सेभ भइसकेको हुन्छ।